यो भिडियो स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ म के भन्छु भन्दाखेरि यो भिडियो 1080p मा हेर्नुहोस्। किन भन्दाखेरि मैले यो वेब पेज र यो वेब पेज मैले देखाउनु पर्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले यो टेक्स्टहरू ठुलो बनाउन सक्दिनँ। अब आज हामी के बनाउँछौँ हाम्रो भिडियोमा भन्दाखेरि यो अबाउट पेज, जहाँ हाम्रो अबाउट तगला साइन्टिस्ट जे पनि छ यो छ। हामीले यो टेस्टिमोनियल बनाउनु पर्ने छ अनि हाम्रो फाइनली फुटर छ। अब यसलाई बनाउन एकदमै धेरै सजिलो छ। यसलाई बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि index.html मा जे पनि हाम्रो html छ, हामी यसलाई कन्ट्रोल ए ले सिलेक्ट गर्छौं सबैलाई र कन्ट्रोल सी दाबेर हामीले यसमा about.html मा पेस्ट गर्दिन्छौं। अब हाम्रो कस्तो देखियो अबाउट पेज, हाम्रो बन्दै गरेको। यो भनेको हाम्रो कम्प्लिट भइसकेको यो अबाउट पेज हो। यो भनेको हामीले अहिले बनाउँदै गरेको र हाम्रो अबाउट पेजमा सबै index.html को html आइसकेको छ र हामीलाई के चाहिदैन हामीले त्यो हेर्नुपर्छ। यो अबाउट पेजमा हामीलाई अफ कोर्स यो नेभिगेसन बार चाहिन्छ हामीलाई, अनि यो फुटर पनि चाहिन्छ। अरु हामीलाई केही पनि चाहिदैन। अब हामीले कहाँबाट यिनीहरूलाई उडाउन सुरु गरौँ भन्दाखेरि हामीले यो सेक्सनदेखि यो तल जुन सेक्सन छ, यो मेन फुटर जुन छ, यसको माथिदेखि हामीले सबै रिमुभ गर्छौं। त्यहाँसम्म रिमुभ गर्छौं जहाँ हेडर ट्याग क्लोज भएको छ। अब हामी सेभ गर्छौं कस्तो देखिन्छ हाम्रो। अब हाम्रो शोकेस छ र फुटर छ अनि यो छ। अब हामी शोकेसलाई पनि रिमुभ गर्छौं। यसलाई सबैलाई सिलेक्ट गर्छौं, ब्याक स्पेस दिन्छौं, सबै रिमुभ भयो। अब हाम्रो के बाँकी छ, हाम्रो हेडर र फुटर। अब चाहिँ हामीले काम गर्न सक्ने खालको पेज भयो। अब पछि हामी जब यो HTML र CSS मात्रै युज नगरेर अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरु युज गर्छौं, यो भनेको त मार्कअप ल्याङ्ग्वेज र स्टाइल शीट ल्याङ्ग्वेज मात्रै युज गरिरहेको छु मैले। पछि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेपछि हामीले यो सबै HTML कपी हामीले आफै गर्नु पर्दैन। यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजले मिलाइदिन्छ। यो जहिले पनि यो हेडर र फुटर देखाउने काम चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्छ र अहिलेको लागि चाहिँ हामी यसरी नै काम चलाऊँ। र पहिलो कुरा हामीले के गर्नुपर्छ, हामीले हाम्रो HTML को स्ट्रक्चर बनाउनु पर्छ। पहिली सुरु CSS युज गर्नु भन्दा पहिले र राम्रो स्ट्रक्चर कसरी बनाउँछौं हामीले। अब हाम्रो के छ, पहिले हाम्रो अबाउट थग लाइफ साइन्टिस्ट भनेर लेखिरहेछ अनि हाम्रो दुईटा प्याराग्राफ छ। त दुईटा प्याराग्राफ ट्याग किन छ मैले कसरी पत्ता लगाए भन्दाखेरि यो ट्याग र यो टेक्स्ट र यो टेक्स्ट भिन्नै छ भनेपछि यता अफ कोर्स हामीले दुईटा प्याराग्राफ ट्याग युज गरेको होला। एउटा प्याराग्राफ ट्याग, अर्को प्याराग्राफ ट्याग, किनभने प्याराग्राफ भनेको ब्लक एलिमेन्ट हो भनेर मैले भनिदिइसकेको थिएँ, नभए कसरी हेर्ने भनेर पनि मैले बुझाइदिइसकेको थिएँ पहिलेको भिडियोमा। र ब्लक एलिमेन्ट जहिले पनि एउटा यता बस्छ अनि खाली ठाउँ छोडेर अर्को यता बस्छ। अब हामी अर्को कुरा के गर्छौं, अब हेडरदेखि तल सेक्सन बनाउँछौं किनभने हामीले केही कुरा एड गर्दैछौं र यसको आईडी भनेको चाहिँ अबाउट राखिदियौं। अब हामीले के गर्छौं, अर्को कुरा हामीले के गर्छौं भन्दाखेरि हामीले यता हामीले जे पनि देख्न सकिरहेछौं हो त्यो हामीले इम्प्लिमेन्ट गर्छौं यता। अब यता हाम्रो अबाउट थग लाइफ साइन्टिस्ट भनेर ठुलो टेक्स्ट छ भनेपछि यसलाई हामीले H2 बनाइदियौं, H1 युज नगरौं र अबाउट थग लाइफ साइन्टिस्ट भनेर यता लेखिदिएँ मैले। अब म प्याराग्राफ ट्याग लेख्छु। यो प्याराग्राफ ट्यागमा जे पनि छ फर्स्ट प्याराग्राफमा यो म सबै कन्ट्रोल सी हानेर म यता प्याराग्राफ ट्याग भित्र पेस्ट गरिदिन्छु र अर्को ट्याग फेरि प्याराग्राफ ट्याग लेख्छु अनि अर्को जुन छ टेक्स्ट यसलाई सबै कपी गरिदिन्छु
अनि अर्को प्याराग्राफ ट्यागमा पेस्ट गरिदिन्छु। अब हाम्रो बन्दै गरेको पेज कस्तो देखियो? हाम्रो यस्तो देखियो। अबाउट थग लाइफ साइन्टिस्ट छ। अनि यता नोटिस गर्ने कुरा कस्तो छ भन्दाखेरि यता स्पेस छ, तलपट्टि स्पेस छ। यो किन भएको होला त? एकदमै स्पेस त धेरै नै देखियो नि त। style.css मा जाउँ र हाम्रो माथि जाउँ र हामीले के देख्न सक्छौँ भन्दाखेरि हाम्रो h1 h2 र h3 यदि तीनटा ट्यागमा यदि हामीले कुनै पनि ट्याग लेख्यौँ भने हाम्रो प्याडिङ बटम भनेको 20 px हुन्छ। भनेको मतलब यो ट्यागले आफ्नो भित्रबाट 20 px चाहिँ तल बटम भनेको तल खाली ठाउँ छोड्छ, जुन अहिले यसले गरिरहेछ। र प्याराग्राफ ट्यागले पनि हाम्रो छोडिरहेछ खाली ठाउँ। र त्यो अब सेल्फ एक्सप्लेनेटरी छ, किनभने यता हामीले मार्जिन छोडेर छौँ 10 px हाम्रो प्रत्येक प्याराग्राफ ट्यागमा। त्यही भएर अब हामीले जुन पनि प्याराग्राफ ट्याग लेख्छौँ त्यसमा मार्जिन 10 px माथि र तल छोडिदिन्छ र लेफ्ट र राइटमा कति पनि छोड्दैन। हाम्रो यो पहिलेको सेटिङ हो, हामीले बनाएको सेटिङ। अब हामीले अर्को नोटिस गर्ने कुरा के छ हाम्रो पेजमा? हाम्रो अबाउट थग लाइफ साइन्टिस्ट र यो दुईटा प्याराग्राफ हाम्रो लेफ्ट साइडमा बसिरहेछ र हाम्रो यो इमेज जुन छ यो राइट साइडमा बसिरहेछ। अब हामीले त्यो गर्नु पर्यो। त्यो गर्नको लागि हामीले पहिले सुरु हामीले स्ट्रक्चर चाहिँ कस्तो बनाउनु पर्यो HTML को, त्यो सोच्ने कुरा आउँछ। त्यो सोच्नको लागि हामीले के गर्नुपर्छ? त्यो गर्नको लागि हामीले कसरी सोच्नुपर्छ भन्दाखेरि हामीले h2 लाई मात्रै हामीले लेफ्टमा राखेको होइन, हाम्रो यो प्याराग्राफ ट्यागलाई मात्रै पनि हामीले यो सबैलाई हामीले लेफ्टमा राख्नको लागि चाहिँ हामीले यसलाई ग्रुप गर्यो भने सजिलो हुन्छ। ग्रुप भनेको एउटा डिभ भित्र यो सबैलाई राखिदियो भने त्यो डिभ चाहिँ लेफ्ट साइडमा बस्दाखेरि यो सबै पनि लेफ्ट साइडमा बस्छ हैन, किनभने यो सबै भनेको अब त्यो डिभको चिल्ड्रेन हुन्छ। अब हामी के गर्छौँ? अब हामी यता एउटा क्लास हाल्दियौँ डिभको अबाउट -info भनेर। अनि यो यसमा चाहिँ हामी यो सबै माथि हाल्दिन्छौँ यसको, र अल्ट र अप गर्यो भने यो माथि जान्छ र डिभ ट्याग यता क्लोज भइरहेछ, यता स्टार्ट भइरहेछ भनेपछि यसले सबै आफूमा राखिरहेछ, आफूभित्र राखिरहेछ जुन पनि h2 छ। अब हामी अर्को क्लास बनाउँछौँ अबाउट इमेज, जसमा चाहिँ हाम्रो इमेज बस्छ। र मलाई पहिले नै थाहा छ इमेज कुन इमेज हो भनेर, र हामीले डट लेख्नुपर्छ किनभने हामीले हाम्रो इमेज फोल्डर भनेको हाम्रो यतै छ हैन, हाम्रो करेन्ट फोल्डरमै छ, यही फोल्डरमा छ। र स्ल्यास गरेपछि हाम्रो यो फोल्डरमा भएको फोल्डर देखाउँछ। इमेज फोल्डरमा जान्छौँ र photo2 भन्ने जेपीजी हामीले राख्छौँ। अल्टमा चाहिँ अबाउट इमेज राखिदिन्छु। अब सेभ गरिदिन्छु। अब कस्तो देखिन्छ? अब हाम्रो एकदमै ठुलो इमेज देखिरहेछ। अब यसलाई हामीले सानो बनाउनु पर्यो, तर हामीले एकदमै राम्रो टेक्निक युज गरेर हामीले यसलाई गर्छौँ। अब यसलाई हामीले के गर्नु पर्यो? style.css मा जानु पर्यो। अनि हामीले सोच्नु पर्यो कसरी भन्दाखेरि अबाउटलाई अहिले छोड्दिउँ, अबाउटलाई हामीले अहिले टच पनि नगरौँ। डट अबाउट ड्यास टेक्स्ट छ हैन, कि इन्फो छ, इन्फो छ। अनि यसलाई चाहिँ हामीले फ्लोट भनेको पहिले सुरु त हामीले कहाँ राख्नु पर्यो? यसलाई लेफ्ट साइडमा राख्नु पर्यो, त्यही भएर फ्लोट भनेको लेफ्ट। अनि हामीले के गरेछौँ? यो कम्प्लिट भइसकेको यो पेजमा हामीले यसलाई
आधी खाली ठाउँ छोडेर छौँ हामीले यसलाई 50% दिएर छौँ यसलाई 50% दिएर छौँ अब हामी त्यही गर्छौँ विथ भनेको 50% हालिन्छौँ अबाउट इन्फोलाई जसले यो टेक्स्टहरु सबै यहाँ राखिरहेछ र हामी के गरौँ त केही पनि यता छ कि छैन बदलाव केही पनि बदलाव जस्तो देखिदैन र पनि भएको होला केही र डट अबाउट ड्याश इमेज अन्त हामीले त्यही गरेर छौँ नि त अब अबाउट इमेजलाई हामी के गर्छौँ भन्दाखेरि फ्लोट राइट हामीले राइट तिर राख्ने हो नि त त्यही भएर अनि यसलाई पनि विथ 50% दियो भने राम्ररी साइज हुन्छ अब हाम्रो के भयो केही भयो जस्तो लाग्दैन हामीलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को कुरो हाम्रो यो जुन इमेज छ यो इमेज भनेको इनलाइन एलिमेन्ट हुन्छ पहिलेदेखि नै र यो इनलाइन एलिमेन्टलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि ब्लक एलिमेन्टमा परिवर्तन गर्न सकिन्छ त्यही भएर अबाउट ड्याश इमेज र यो अबाउट इमेज को भित्र चाहिँ हाम्रो इमेज ट्याग छ यसलाई सेलेक्ट गर्नु पर्यो र यसलाई चाहिँ हामीले डिस्प्ले ब्लक गर्नु पर्यो ताकि हामीले विड्थ र हाइट दिन सकियोस् यसलाई अब हाम्रो यो यसको मिनिमम पनि हाइट भनेको चाहिँ 100% हुनु पर्यो हैन त्यो भन्दा धेरै बढ्न पनि सक्छ 100% यो अबाउट इन्फो जुन यो टेक्स्ट छ यसको 100% चाहिँ हुनै पर्यो पहिले नै देखि 200% 300% यदि कुनै रिजनले भयो भने पनि हुन्छ तर यो भन्दा थोरै चाहिँ हुन सक्दैन यसको हाइट भन्न खोजेको हामीले अब यसको पनि मेन हाइट चाहिँ हाम्रो कति राखिदिउँ भन्दाखेरि 100% हैन अब हामीले अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि हाइट भनेको चाहिँ यसको 100% राखिदिउँ यता मैले मिस्टेक गरेको छु अबाउट इमेज हुनुपर्ने यता अबाउट आइएमजी मात्र रहेछ यता हेर्नुहोस् है त अबाउट इमेज छ यता मैले अबाउट आइएमजी मात्र ल्याएको छु त्यही भएर म यो गल्ती सुधार्छु इमेज भनेर इमेज अब हामी हेरौँ केही फरक हुन्छ कि अब अर्को प्रब्लम आयो यो प्रब्लम चाहिँ किन आएको जस्तो लाग्छ मैले पहिले पनि तपाईलाई बुझाइदिएको छु यो प्रब्लम किन आउँछ भनेर तर अब हेरौँ हामीले यसमा के गर्यौं हामीले फ्लोट लेफ्ट गर्यौं यो अबाउट इन्फोमा अनि हामीले फ्लोट राइट एनिमेसमा अब प्रब्लम चाहिँ के आयो भन्दाखेरि यो जुन पनि फ्लोटको प्रभाव छ यो चाहिँ हाम्रो फुटरलाई पर्यो हाम्रो फुटर कहाँ छ हाम्रो फुटर यता छ र यो फुटरलाई पनि प्रभाव परेको कारणले यो फुटरले यतासम्म लिन सकेन 100% यो हुन सकेन फुटर यो विड्थ भनेको फुट 100% हुन सकेन यतासम्म पुग्न सकेन अब हामीले के गर्छौं भन्दाखेरि यो प्रभाव हटाउनको लागि यो फ्लोटको प्रभाव हटाउनको लागि .clr भन्ने क्लास युज गर्छौं र यति मात्रै गर्दाखेरि यसको प्रब्लम सल्भ हुन्छ हेर्नुस् है त अब के भयो हेर्नुस् है त अब हाम्रो यो फुटरको प्रब्लम सल्भ भयो हाम्रो यो सबै 100% विथ लिइसक्यो यतासम्म पुगिसक्यो अब हामीले फिक्स गर्नुपर्ने भनेको चाहिँ यो इमेजलाई हो हेर्नुस् त यो इमेज कति ठुलो भइरहेछ यो लामो न लामो भइरहेछ यसलाई फिक्स गर्नको लागि हामीले के गर्ने त अब हामी सोचौं एकचोटी हामी style.css मा जाउँ र डिस्प्ले भनेको ब्लक छ अनि हाइट भनेको 100% छ ठिकै त होला नि तर विड्थ नभइकन हाइटको काम चल्छ जस्तो लाग्दैन मलाई
त्यही भएर विथ भनेको 50% राखिदिउँ। इमेज छ मिनिमम हाइट यसको यस्तो रहेछ। एबाउट इमेजको मिनिमम पनि हाइट 100% छ अनि विथ 50% छ भनेपछि यो 50% को 100% खानु पर्यो यसले। 50% को सबै भाग खानु पर्यो। यो बुझ्दाखेरि अलिकति कन्फ्युजिङ जस्तो लाग्छ तर 100% राख। र अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इमेजले 50% खान्छ। विथ भनेको 100% रहेछ तर 50% खान्छ। किन भन्दाखेरि हामीले त यो जुन इमेज ट्यागलाई हामीले यो ट्यागमा राखिरहेछौँ यसको 100% छ नि त भन्नाले यो विथ भनेको 50% छ नि त। त्यही भएर 50% को चाहिँ 100% खाएको भनेको जसको मतलब यो पुरै 50% खाएको भनेर बुझिन्छ। यदि हामीले यता 50 यो विथको ठाउँमा 40% राख्थ्यो भने कस्तो हुन्थ्यो? एकदमै हाम्रो सानो हुन्थ्यो इमेज। तर हामीलाई त त्यो चाहिएको छैन नि त। हामीलाई त यो पुरै 100% खाओस् 50% को भन्ने छ नि त। त्यही भएर हामीले यता 100% राखिन्छ। बुझ्दाखेरि अलिकति कन्फ्युजिङ लाग्छ तर गर्दै गएपछि यो कोड गर्दै गएपछि यसो सेन्स आउँछ कि यस्तो रहेछ भनेर थाहा पाइन्छ हैन। पढी यस्तै हो। र अब अर्को कुरा हामीले सुधार्ने कुरा के छ भन्दाखेरि यो एबाउट थगलाइफ साइन्टिस्ट र यो जुन प्याराग्राफहरू छ यो सिधै यो लेफ्ट साइडबाट सुरु भइरहेछ। तर हाम्रो कम्प्लिट भएको पेजमा कस्तो छ भन्दाखेरि हाम्रो एबाउट थगलाइफ साइन्टिस्ट र यो इमेज भनेको अलिकति सेन्टरमा बसिरहेछ स्क्रिनको। र हामी यसको लागि के गर्छौं त हाम्रो न्याभ बारमा पनि हामीले कन्टेनर युज गरेर यसलाई हामीले सेन्टरमा ल्याइरहेथ्यौं। अब यसलाई पनि हामी त्यही गर्छौं। यो सबै यो यिनीहरु जे पनि छन् यिनीहरुलाई चाहिँ हामी कन्टेनर लगाइदिन्छौं। र एबाउट इन्फो र एबाउट इमेज छ र यो एबाउट भित्र चाहिँ हामी कन्टेनर हाल्दिन्छौं जसले गर्दाखेरि हाम्रो यो एबाउट थगलाइफ साइन्टिस्ट र यो इमेज भनेको सेन्टरमा आउँछ। र हामी यसलाई सबैलाई सिलेक्ट गर्छौं र अल्ट माथि अपेर थिचेर यता कन्टेनर भित्र पुर्याइदिउँ र कन्टेनरको डिप भनेको यता टुङ्गेको छ। नभए यसरी यता क्लिक गर्यो भने यता एन्ड भएको देखिरहेछ। सेभ गर्दिउँ र हाम्रो यस्तो भयो। अब हाम्रो बन्दै छ लगभग यता यस्तो हुँदै जाँदैछ। अब हामीले केही कुराहरू यता हाल्नुपर्छ र त्यो जुन यो फुटरको प्रब्लम सल्भ गरेर थियौं हामीले जुन यो सीएलआर क्लास हालेर यो सीएलआर क्लास भनेको चाहिँ यता हाम्रो यता स्टाइलमा छ हैन। सीएलआर क्लियर भनेको बोथ मैले पहिले नै भनिदिएको थिएँ। बोथले के गर्छ लेफ्ट र राइटको सबै क्लियर गरिदिन्छ भनेर मैले भनिदिएको थिएँ। अब फ्लोट क्लियर गरिदिन्छ भनेर भनिरहेको थिएँ। अब यो जुन इमेज छ हाम्रो यो यताको इमेज त पुरा राउन्ड परेको छ नि त। त्यही भएर हामी यता राउन्डै बनाइदिन्छौँ यसमा पनि यो इमेजलाई। र यो इमेजलाई राउन्ड बनाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि बोर्डर रेडियस 50% बनाइदिनु पर्छ। अनि हाम्रो राउन्ड हुन्छ। यता पनि राउन्ड भइरहेछ यता पनि राउन्ड भइरहेछ। अब हामीले अरु चाहिँ के कुरा गर्नुपर्छ जस्तो लाग्यो त। यता हाम्रो अलिकति स्पेस छ यता छ कि छैन छ नि। त्यही भएर हामी यता पनि अब त्यही गर्न प्रयास गरिरहेछौं। पहिले यताको यो जुन पनि स्पेस छ यता एबाउटको पनि स्पेस छ यता माथिपट्टि तलपट्टि हामी त्यो एप्लाई गर्न खोज्छौं। र हामीले त सीएसएस ले गरिराख्नु पर्दैन। हामीले के बनाएको छौं भन्दाखेरि हामीले क्लास एउटा py1 py2 र py3 भन्ने क्लास बनाएको छौं जसमा प्याडिङ भनेको 10px छ माथि र तलको लागि। भनेपछि प्याडिङ भनेको तल र माथि 10px छोड्छ भित्रबाट स्पेस 20px छ अनि 30px छ। भनेपछि py2 भन्ने क्लास राख्यौं भने कुनै पनि हाम्रो एचटीएमएल को एलिमेन्टमा यो प्याडिङहरु चाहिँ हाम्रो लाग्छ हैन। र
लाग्ने खालको एलिमेन्ट छ भनेर लाग्छ नभए लाग्दैन जस्तै अब इनलाइनमा हामीले हाइट र विड्थ अब के दिन सकिँदैन हो त्यस्तो चाहिँ विचार गर्नुपर्छ अब हामी के गर्छौं भन्दाखेरि यो जुन पनि अबाउट इन्फो छ यसलाई हामी py2 हाल्दिन्छौं ताकि यसले अलिकति स्पेस छोडोस् अलिकति स्पेस छोडिरहेछ नि यसले py3 जस्तो छ त्यही भएर यता अलिक धेरै स्पेस छोडिरहेछ यसमा धेरै अलिकति स्पेस छोडिरहेछ अब हाम्रो माथिको र तलको स्पेस त भयो अब हामीले अर्को के गर्नु पर्यो भन्दाखेरि यता स्प्यान हाल्नु पर्यो अनि स्प्यान डट टेक्स्ट ड्याश प्राइमेरी अनि यता चाहिँ अबाउट राख्नु पर्यो अब यसले चाहिँ के गर्यो हाम्रो अबाउटलाई निलो बनाइदियो किन भन्दाखेरि हाम्रो यो जुन पनि टेक्स्ट ड्याश प्राइमेरी भन्ने यो जुन छ क्लास यो पहिले नै देखि छ हामीले कन्ट्रोल एफ थिचेर टेक्स्ट ड्याश प्राइमेरी सर्च गर्यो भने हाम्रो टेक्स्टको कलर यो छ अब हामीले जब पनि हामीले टेक्स्ट प्राइमेरी कुनै पनि टेक्स्टमा लाउँछौं तब त्यो टेक्स्टको कलर भनेको ब्लू हुन्छ अब हामी के गरौँ भन्दाखेरि अर्को कुरा पनि हामीले गर्नु छ क्लास हाल्नु पर्यो यो h2 मा र यसको क्लास चाहिँ के हुन्छ भन्दाखेरि l हेडिङ भनेको सर्ट फर्ममा लङ फर्ममा लार्ज हेडिङ यसको सर्टकट हो र यो क्लास पनि मैले बनाइरहेको छु यता style.css मा तपाई पनि बनाउनु होला यता यदि सर्च गरेर l हेडिङ भनेर लेख्ने भने यसको l हेडिङ जब हामीले यो कुनै पनि टेक्स्टमा लाउँछौं तब यसको अटोमेटिकली फन्ट साइज भनेको 40px हुन्छ त्यही भएर हामीले यता l हेडिङ लाएको यता है अब हाम्रो लगभग हाम्रो प्रोजेक्ट बन्न आँटिसक्यो अब हाम्रो यो अबाउट इन्फो जुन छ यो अबाउट इन्फो मा चाहिँ हामीले पहिले हामीले अबाउट सेलेक्ट गरौँ हाम्रो के छ यता हाम्रो अबाउटै छ नि त्यही भएर अबाउट सेलेक्ट गरौँ र यसलाई टेक्स्ट अलाइन चाहिँ हाम्रो सेन्टरमा राखिदिउँ यसो गर्दा झन् राम्रो हुन्छ होला टेक्स्ट यो अलिकति राम्रो नहुने रहेछ हाम्रो पेज जस्तो नहुने रहेछ त्यही भएर यसलाई यतिकै छोड्दिउँ अब हामी के गरौँ भन्दाखेरि हाम्रो इमेजलाई चाहिँ 70% जति बनाइदिउँ यो भनेको अलिक ठुलो हो यता भनेको अलिकति सानो इमेज छ हाम्रो त्यही भएर म के गर्छु भन्दाखेरि अरु सबै मिलिरहेछ हाम्रो इमेज मात्रै राम्रो मिलेको छैन त्यही भएर हामी यसको विड्थ भनेको 70% हाल्दिदा भयो हाम्रो यस्तो भयो अब हाम्रो इमेज तर पनि हाम्रो इमेज यतै जोल्टिरहेछ अब हामीले के चाहिँ गरौँ भन्दाखेरि तपाईलाई थाहा छ कि थाहा छैन मैले एउटा कुरा सिकेको थिएँ मार्जिन हैन यसको मार्जिन चाहिँ अटो बनायो भने अब 0 अटो बनायो भने के हुन्छ 0 भनेको माथि र तल भयो हैन अनि अटो लगाएपछि हाम्रो लेफ्ट र राइटमा हाम्रो सेन्टर हुने भयो हामी के पनि गर्न सक्छौं भन्दाखेरि यदि चारै साइडबाट हाम्रो इमेज सेन्टरमा राख्नु छ भने हामीले यता अटो लेखिदिनु पर्छ सबै साइडबाट हाम्रो मार्जिन चाहिँ अटो हुन्छ भन्नुको मतलब सेन्टरमा पुर्याइन्छ इमेज र हाम्रो इमेज चाहिँ यता पुग्यो हैन र त्यही हाम्रो डिफरेन्स छ र मैले एउटा गल्ती गरेछु मैले के गरेछु त्यो पत्ता लगाउनुहोस् अब तपाईले मैले एउटा गल्ती कस्तो लागेछ भन्दाखेरि यो अब इमेज चाहिँ अब यता अलिकति खाली ठाउँ छोडेर बसिरहेछ यो पनि खाली ठाउँ छोडेर बसिरहेछ मैले एउटा गलत ट्यागमा चाहिँ मैले यो py1 py2 हालेछु हेर्नुस् त यता मैले अबाउट इन्फोमा मात्रै मैले py3 हाले नि त तर मैले त कन्टेनरमा हाल्नु पर्ने थियो यो py3 भनेर किन भन्दाखेरि अब हामीले यदि यो अबाउट इन्फोमा मात्रै py3 हाल्यो भने त हाम्रो यो इन्फो सेक्सन यो जुन टेक्स्ट छ यसमा मात्रै हाम्रो यो लाग्यो नि त यो इमेजमा त लागेन है हाम्रो इमेजमा त लागेन यो इमेज त यतै जोल्थ्यो माथि नै जोल्थ्यो
त्यही भएर त्यो हटाउनको लागि चाहिँ हामीले त्यो फिक्स गर्नको लागि चाहिँ हामी कन्टेनरमा py-3 हालेपछि यो कन्टेनरले त सबैलाई कन्टेन गरिरहेछ नि त। के भयो त हाम्रो कन्टेनरमा हालेर त झन् हाम्रो काम बिग्रियो। त्यही भएर हामी अर्को उपाय के लाउँछौँ भन्दाखेरि यसमा यतिकै छोड्यौँ यो कन्टेनरलाई। हामी यता चाहिँ क्लास हाल्दिउँ यो मेन कन्टेनरमा चाहिँ हाम्रो क्लास हाल्दिउँ py बीजी लाइट भनेको हामीलाई थाहा छँदैछ हैन। यसले अलिकति खैरो खैरो खालको व्हाइट बनाउँछ। अनि py पहिले हामी py-3 हालौँ न py-3 अब हाम्रो इमेज र यसलाई नै बनाइदियो तल हैन। अब हाम्रो बीजी लाइट हाल्नु पर्यो यता बीजी ड्यास लाइट। यसले हाम्रो चाहिँ के बनाउँछ भन्दाखेरि अलिकति खैरो खैरो खालको रङ दिन्छ यसले चाहिँ हैन। अब हाम्रो यो कम्प्लिट भइसक्यो। अब हामीले अर्को सेक्सन बनाउनु पर्यो जहाँ चाहिँ हामी टेस्टिमोनियल बनाइन्छ। टेस्टिमोनियलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कस्टमर्सहरूले हाम्रो सर्भिस कस्तो छ, हाम्रो सर्भिस कस्तो लाग्यो हो त्यस्तै सेक्सन हो। हामी त्यसको डिजाइन बनाउँछौँ हैन। HTML र CSS ले अरु के गर्न सकिन्छ र डिजाइन बनाउन त सकिन्छ नि। अब हामी के गर्छौँ भन्दाखेरि अर्को सेक्सन बनाउँछौँ टेस्टिमोनियल भन्ने। र त्यसको लागि हामी सेक्सन अनि ह्याशट्याग अनि टेस्टिमोनियल अब हाम्रो कम्प्लिट भएको वेबसाइटमा के छ व्हाट आवर गेस्ट से भनेर लेखिरहेछ। हामी म यसलाई नै कपी गरिदिन्छु तपाईले लेख्न सक्नुहुन्छ हैन। लेख्नु र कपी गर्नुमा के छ र फरक। र अर्को कुरा के छ भन्दाखेरि यो कन्टेनर भित्र छ। त्यही भएर यो इमेजहरु यो जे पनि लेखेको छ यो सबै सेन्टरमा छ हैन। यसको ठ्याक्कै यो त सिधा छ त्यो कन्टेनरमा भएर हो। र हामी यता कन्टेनर लेख्छौं हैन। यो धेरै बुझाइराख्नु पर्छ जस्तो लाग्दैन किनभने मैले कन्टेनर धेरै चोटी भनिरहेको छु। र हामी h2 लेखिन्छ अनि व्हाट आवर गेस्ट से। अब हाम्रो पेजमा यस्तो लोड हुन्छ। हामीले यसलाई फिक्स गरिन्छ केही छैन। तर हामी अब के गरौँ भन्दाखेरि हाम्रो टेस्टिमोनियल बनाम। अब टेस्टिमोनियल कसरी बनाइन्छ म सिकाउँछु। त्यो सिकाउनु भन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्यो यो व्हाट आवर गेट्स से भनेर जुन लेखेछ यसलाई चाहिँ हामी राम्रो पोजिसनमा राखिहालौँ है त। हामी के गर्छौं भन्दाखेरि हाम्रो यो जुन टेस्टिमोनियल छ कहाँ राखौँ हाम्रो टेक्स्ट सेन्टर भन्ने हाम्रो युटिलिटी क्लास छ कि छैन म पहिले त्यो चेक गर्छु। टेक्स्ट ड्याश सेन्टर छ कि छैन जस्तो छ। हामी बनाइदिइहालौँ न त हाम्रो टेक्स्ट सेन्टर भन्ने पनि। अब हामी के गर्छौं भन्दाखेरि यता टेक्स्ट प्राइमरीको तल टेक्स्ट सेन्टर। अब यो चाहिँ किन बनाएको भन्दाखेरि जब पनि हामी यो क्लास कुनै पनि एलिमेन्टमा हाल्छौं तब टेक्स्ट लाइन चाहिँ सेन्टरमा होस्। अब यसो गरेपछि सबै टेक्स्टहरु सेन्टरमा हुन्छ। अब के गरौँ क्लास टेक्स्ट सेन्टर राखिदिउँ। अब हाम्रो यो व्हाट आवर गेस्ट से भनेर यता आयो। अब अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि यसलाई लार्ज हेडिङ बनाइदिनु पर्यो हैन। भनेपछि एल हेडिङ बनाइदिउँ यता। अब यो ठुलो हुन्छ। अब हाम्रो टेस्टिमोनियलमा चाहिँ एउटा क्लास राखिदिउँ जसरी हामीले यो अबाउट इन्फो र अबाउट यो जेजेमा पनि राखेको थियौं। py-3 अन्त py-3। अब यो चाहिँ अलिकति स्पेस छोडेर बस्यो। अब यसको ब्याकग्राउन्ड इमेज राख्नु पर्यो हामीले। यो टेस्टिमोनियल भन्दा नि टेस्टिमोनियल्स चाहिँ हुनु पर्यो हैन। किनभने एउटा प्रत्येक टेस्टिमोनियल भन्ने क्लास बनाइन्छ नि त हामीले। त्यही भएर यता आईडी चाहिँ टेस्टिमोनियल्स। यसले चाहिँ मल्टिपल टेस्टिमोनियल्स राख्छ
अनि अब हामी टेस्टिमोनियल बनाउँछौँ। अब टेस्टिमोनियल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले div क्लास टेस्टिमोनियल अनि यता हामीले दुईटा कुरा राखिन्छ, एउटा भनेको इमेज, एउटा भनेको अब के भनेको छ कस्टमरले टेक्स्ट। अब हामी इमेज राख्छौँ अनि सोर्स भनेको चाहिँ इमेज अनि हाम्रो person1 डट png जेपीजी रहेछ, जेपीजी हैन। र यसलाई पनि राम्ररी ग्रुप गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि अब हामीले राइट र लेफ्ट सेक्सनमा राख्नु पर्ने छ नि त। यो इमेज लेफ्ट सेक्सनमा हुन्छ, यो भनेको चाहिँ राइट सेक्सनमा हुन्छ। त्यही भएर म के गर्छु भन्दाखेरि टेस्टिमोनियल इमेज भनेर राखिदिन्छु हैन, डट टेस्टिमोनियल ड्यास इमेज। अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यता हुन्छ। अनि अब यसलाई डिट्टो म कपी गरिदिन्छु अनि अलिकति मिस्टेक भएको छ यता हैन। यो जुन टेस्टिमोनियल्स भन्ने छ नि यो कन्टेनरलाई हटाइदिउँ एकचोटि हैन, यो कन्टेनरलाई हटाइदिउँ र हामी अर्को के कुरा गरौँ भन्दाखेरि यता चाहिँ टेस्टिमोनियल त्यस्तै केही बिग्रे जस्तो लागेन मलाई। कन्ट्रोल जी गरेर हाम्रो कन्टेनरलाई पहिलेको ठाउँमै पुर्याउँ हैन, यसलाई रिमुभ गरिदिउँ। हाम्रो ठिकै जस्तो लाग्यो मलाई, टेस्टिमोनियल छ हैन। एउटा टेस्टिमोनियलमा यो हुन्छ अनि इमेज हुन्छ एउटा टेस्टिमोनियलमा। फेरि अर्को टेस्टिमोनियल भन्ने बनाइन्छ, यसलाई सेलेक्ट गरौँ अनि यसलाई अल्ट शिफ्ट र डाउन थिचेपछि हाम्रो डिट्टो कपी भइहाल्छ। र यसमा हामीले केही मात्रै गर्नुपर्छ भन्दाखेरि person2 बनाइदिनु पर्छ जेपीजी। अनि टेस्टिमोनियल इमेज छ, यता टेस्टिमोनियल भन्ने टेस्टिमोनियल टेक्स्ट, यता पनि टेस्टिमोनियल टेक्स्ट। अब यता इमेज हुन्छ, यता टेक्स्ट हुन्छ, यता इमेज हुन्छ अनि यता टेक्स्ट हुन्छ। फेरि यो सबै इमेजलाई हटाइदिउँ, तलको इमेजलाई हैन, यता टेक्स्ट राख्ने हो नि त। अब टेक्स्टमा कस्तो छ यो म डिट्टो कपी गर्छु, यसलाई सबै कपी गर्छु एक्ज्याक्टली। अब प्याराग्राफमा यो अनि फेरि यसलाई नै हामी कपी पेस्ट गर्छौँ। अब यो तल हाम्रो टेस्टिमोनियल टेक्स्टमा ओके प्याराग्राफ ट्याग लेखेर गर्नु त अलिक राम्रो हो कि। ल ठिक छ। अब हाम्रो कस्तो देखिन्छ, अब किनकि हाम्रो इमेज एकदमै ठुलो छ, पहिले पनि यो इमेज ठुलै आएको थियो, हामीले के गरेर बनायौँ। अब यो इमेजहरू पनि ठुलै आइरहेछ person1 person2 को हैन, यसरी। अनि बिचमा सानो टेक्स्ट छ यता तल यो इमेज पछि प्रत्येक इमेजको। अब यसलाई हामीले सानो बनाइन्छ। यो चाहिँ डिभ क्लास हैन, डिभ आइडी टेस्टिमोनियल्स। अब हामी के गरिन्छ, हाम्रो सबै टेस्टिमोनियल भन्ने क्लासमा गइन्छ, टेस्टिमोनियल्स भन्ने आइडीमा गइन्छ र यसको हाइट भनेको कतिमा लिमिट गरिन्छ, 400 px मा लिमिट गरिदिउँ। यसको 400 px मा अटाउँछ भन्ने मलाई थाहा छ, त्यही भएर। अब यो फुटर यसरी नै बिग्रिरहेछ मलाई थाहा छ, यसलाई हामी पछि फिक्स गर्छौँ। आइडीलाई हामीले क्लासमा चेन्ज गर्नुपर्ने रहेछ। यो टेस्टिमोनियल नै हुन्छ यो, किन भन्दाखेरि हाम्रो यो सबैभन्दा ठुलो कन्टेनर यो सबै राख्ने भनेको टेस्टिमोनियल्स भयो हैन। अनि यता प्रत्येक टेस्टिमोनियल छ, यो एउटा डिभले टेस्टिमोनियल राखेको छ, एउटा इमेज राखेको छ, एउटा टेक्स्ट राखेको छ, फेरि अर्को टेस्टिमोनियल छ, एउटा टेस्टिमोनियल छ अनि फेरि अर्को टेक्स्ट छ हैन। हो यसरी चाहिँ हाम्रो भएको। अब हाम्रो सीएसएस मा जाउँ।
CSS मा गएर के गरौँ भन्दाखेरि टेस्टिमोनियल्स अनि img टेस्टिमोनियल img टेस्टिमोनियल dash img र यसको विथ चाहिँ हामी बनाइदिउँ 50% है त के हो 50% इमेज को 50% अनि टेक्स्ट को के अरे 50% अनि यो इमेज भनेको चाहिँ कहाँ हुन्छ फ्लोट भनेको लेफ्टमा हुन्छ लेफ्ट अनि मिनिमम हाइट पहिलेको जसरी नै दिउँ न मिनिमम हाइट भनेको कति दिने यसको हाइट 100% नदिउँ हामीले लेफ्ट ओ मिनिमम हाइट 100% हो किन भन्दाखेरि विथ भनेको 50% भयो हैन यो इमेज को तर हाइट त 100% नै खानु पर्यो नि त यो टेस्टिमोनियल्स को जसको के छ टेस्टिमोनियल इमेज को पनि यो इमेज ट्याग चाहिँ सिलेक्ट गर्नु पर्यो ल अब चाहिँ ठीक छ अब फेरि टेस्टिमोनियल्स हाल्नु अनि टेस्टिमोनियल ड्याश के छ टेक्स्ट छ टेस्टिमोनियल ड्याश टेक्स्ट अनि यसलाई हामीले टेस्टिमोनियल ड्याश टेक्स्ट हाल्दियौं र यसलाई भनेको हामीले with 50% with 50% हैन यसले about 90% जति खान्छ यसलाई हामी अहिले यसो नगरौँ इमेजलाई अहिले नचलाम यो टेस्टिमोनियल बीजी img भन्ने यो जुन छ यो टेस्टिमोनियल img भन्ने यस भित्रको इमेज ट्यागलाई नचलाम अहिले पहिले हामी के गरौँ भन्दाखेरि यो टेस्टिमोनियल img मा जति पनि के छ यसलाई हामीले फ्लोट लेफ्ट गर्दियौं ताकि यो लेफ्ट साइडमा बसोस् हैन र अहिले एकछिनमा हामीले केही बिग्रेछ भने नि हामीले बनाइन्छ with 50% फ्लोट राइट गर्दियौं जे पतला पतला अनि मिनिमम हाइट चाहिँ कति हुनु पर्यो भन्दाखेरि 50% मा हेर्नु यसको पनि 50% यसको पनि 50% 50% हाइट यसले लगोस् क्या के भइरहेछ यता अब यसमा फेरि एउटा फ्लोट को प्रब्लम आयो अब हामी के गर्छौं भन्दाखेरि फ्लोट को प्रब्लम हटाउनको लागि यता .clr क्लास हाल्दिन्छौं अब सल्भ हुनुपर्ने हो यो प्रब्लम अब यता clr हाल्दिउँ टेस्टिमोनियल पछि clr हाल्दिउँ न त त्यो त हालिरहेछ पहिलेदेखि नै हामीले फेरि गरौँ न त यता धेरै बिग्र्यो कि त्यही भएर हामी फेरि गर्छौं है त त्यही भएर व्हाट आर गेट्स चाहिँ भनेर आछ हैन अब हाम्रो यो प्याडिङ चाहिँ कति बनाउँ पहिले हाम्रो टेस्टिमोनियल्स को इमेजलाई हामी ह्यान्डल गरौँ हैन टेस्टिमोनियल्स भनेको यो हाम्रो टेस्टिमोनियल्स भइहाल्यो टेस्टिमोनियल्स सबैभन्दा माथिको यो जसले यो सबै राखिरहेछ हैन जसले यो सबै राखिरहेछ यो सबै राखिरहेछ अनि डट टेस्टिमोनियल भनेको प्रत्येक टेस्टिमोनियल जुन हामीले अबाउट सेक्सनमा लेखिरहेका छौं यो टेस्टिमोनियल अनि अर्को टेस्टिमोनियल भनेको यो टेस्टिमोनियल प्रत्येक टेस्टिमोनियललाई सिलेक्ट गर्छ अनि त्यहाँ भित्रको इमेजलाई सिलेक्ट गर्छ विथ भनेको चाहिँ यसको कति होस् भन्दाखेरि 100 px होस् हैन 100 px चाहिँ किन बनाएको भन्दाखेरि
हाम्रो यस्तो होस् भनेर। अब त्यो अलिक सजिलो भयो नि त यसलाई हामीले गर्न। यो त्यही भएर पहिले चाहिँ इमेजलाई हेर्नु होला कि इमेजलाई गऱ्यो भने अलिक सजिलो हुन्छ। इमेजलाई चाहिँ पहिले रिसाइज गऱ्यो भने सजिलो हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि अब सजिलो छ, हामीले इमेजलाई फ्लोट भनेको लेफ्ट गरिदिन्छौँ र हामीले पर्सेन्टेज किन हालेनौँ विथमा भन्दाखेरि अब 100 px दिएको छ। 100 px को मोबाइल भन्दा सानो त कुनै मोबाइल पनि हुन्छ जस्तो लाग्दैन, त्यही भएर मैले 100 px राखिदिएको हैन। हामीले पर्सेन्टेज चाहिँ किन राखिदिन्छौँ भन्दाखेरि अब हाम्रो मोबाइलमा नभए हाम्रो केहीमा अट्दैन, इमेज अट्दैन भनेर हामीले रेस्पोन्सिभ युनिट हाल्छौँ, रिलेटिभ युनिट हाल्छौँ। तर अब अहिले त छैन नि त। अब 100 px को भन्दा सानो मोबाइल कुन चाहिँ होला र कसले चलाउँछ र? भए पनि अब वास्ता किन गर्नु हैन। अब फ्लोट लेफ्ट गर्दिउँ के हुँदो रहेछ। अब फ्लोट लेफ्ट गर्दाखेरि सिम्पली यस्तो भइहाल्यो, इमेज यो लेफ्ट साइडमा आइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि यो टेस्टिमोनियल, प्रत्येक टेस्टिमोनियलमा चाहिँ हामी प्याडिङ हालिदिन्छौँ 20 px सबै साइडबाट। अब अलिकति यता आयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जुन यो टेस्टिमोनियल को टेक्स्ट छ, यो जुनै पनि टेस्टिमोनियल को टेक्स्ट छ यसलाई हामी सेलेक्ट गरौँ। अब टेस्टिमोनियल टेस्टिमोनियल ड्यास टेक्स्ट अनि प्याडिङ भनेको 20 px हाल्दा कस्तो हुन्छ पहिले त्यो हेरौँ न, अनि हामी अरू कुरा गरौँला। किन भएको छैन यता टेस्टिमोनियल टेक्स्ट लाइन सेन्टर गरी हेरौँ। केही पनि भएको छैन। टेस्टिमोनियल्स लेख्नु पर्ने, टेस्टिमोनियल चाहिँ भएको छ नि त। ल अब भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को कुरो अब यसको यो टेस्टिमोनियल्स को चाहिँ हामीले ब्याकग्राउन्ड राखिदिनु पर्यो। अब हामी के गर्छौँ भन्दाखेरि टेस्टिमोनियल अनि हाइट भनेको 600 कि 500 कि कति बनाइदिने। जहिले पनि टेस्टिमोनियल्स लेख्नु पर्ने, टेस्टिमोनियल मात्र लेख्दो रहेछु कि म, त्यही भएर बिग्रिन्छ काम। अब 400 px बनाइन्छ यसलाई हैन। अब यसको टेस्टिमोनियल्स को ब्याकग्राउन्ड भनेको के राखिदिउँ, युआरएल। अब हामी यो सीएसएस फोल्डर भित्रबाट बाहिर निस्किनु पर्छ यताबाट, अनि हाम्रो यो इमेज भन्ने फोल्डर आउँछ, इमेजमा गयो अनि हामीले टेस्ट बीजी भन्ने एउटा ब्याकग्राउन्ड छ त्यो हाल्दिन्छौँ। अब हामी हेरौँ कस्तो हुँदो रहेछ। यस्तो छ हैन। अब हामी के गर्छौँ भन्दाखेरि नो रिपिट भनेपछि अब सानो छ इमेज भने रिपिट हुँदैन, धेरै एउटा बस्दैन। सेन्टर भनेको माथि तलबाट पनि लेफ्ट र राइटबाट पनि सेन्टर हैन। अनि कभर भनेको यदि इमेज धेरै ठुलो छ भने, हाम्रो केसमा इमेज धेरै ठुलो छ त्यही भएर यो राम्ररी बसेको छैन, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि कभर गर्छौँ ताकि यो इमेज राम्ररी बसोस्। अब राम्ररी कभर गरेर बसिरहेछ। अब अर्को प्रब्लम के आयो भन्दाखेरि यो फुटर यता आइरहेछ हैन, यसलाई अनि इमेज पनि यो फुटरमा ओभरल्याप गरेर बसेको जस्तो देखिरहेछ। त्यही भएर हामीले के गरौँ भन्दाखेरि यो जुन पनि हाइट छ यसलाई चाहिँ मिनिमम हाइट बनाइदिउँ हैन। अब चाहिँ राम्ररी फुटर पनि राम्ररी बस्छ। अब अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि यो टेस्टिमोनियलमा चाहिँ
हाम्रो ब्याकग्राउन्ड कलर राखिदिनु पर्यो ब्याकग्राउन्ड कलर के छ भनेर चेक गर्नको लागि यो रहेछ बीजी प्राइमेरी छ जस्तो लाग्यो र हामी यताबाट सेट गर्नु भन्दा नि यताबाट सेट गरेर राम्रो टेस्टिमोनियल टेस्टिमोनियलमा क्लास भनेको बीजी प्राइमेरी यो हालिएर मात्रै के हुँदो रहेछ बीजी प्राइमेरी भयो अब अर्को टेस्टिमोनियलमा पनि हामीले बीजी अनि यो प्राइमेरी यदि तपाईले यो बीजी प्राइमेरी बनाउनु भएको छैन भने यता अब बनाउनु होला हैन बीजी ड्याश प्राइमेरी मैले बनाइसकेको छु टेक्स्टको कलर भनेको यो डार्क हुनु पर्यो अनि ब्याकग्राउन्ड भनेको यो ब्लू हुनु पर्यो जुन मैले बनाइसकेको छु अब हामीले के पनि गरौँ भन्दाखेरि हाम्रो यो जुन पनि टेस्टिमोनियल छ टेस्टिमोनियलमा अलिकति हाम्रो py3 हाल्दिउँ यसमा पनि अनि यसमा पनि py3 हाल्दिउँ जसले गर्दाखेरि यो अलग अलग हुन्छ हाम्रो यो यसमा अलग अलग छ नि त त्यही भएर यसमा पनि अलग अलग हुन्छ र हामी के गरौँ भन्दाखेरि अर्को टेस्टिमोनियलमा पनि हामी py3 हाल्दिउँ अब कस्तो हुन्छ यसले असर गरेन केही छैन हामी सीएसएस बाट गरौँ न त यो टेस्टिमोनियलमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यो ब्याकग्राउन्ड नहाल्दा भइहाल्यो प्याडिङ हाम्रो भइहाल्यो मार्जिन भनेको प्रत्येक टेस्टिमोनियलमा भनेको कति हाल्दिने 10px अनि 0 20px हाल्दिउँ न अब राम्रो देखियो हैन अब हामीले अर्को कुरा के मात्रै गर्नु पर्यो भन्दाखेरि यो इमेजलाई राउन्ड बनाउनु पर्यो यो इमेजलाई राउन्ड बनाउनको लागि बोर्डर रेडियस 50% बनाइदियो दुईटै इमेज अब 50% भयो हैन र यसरी हाम्रो समाप्त हुन्छ हाम्रो ट्युटोरियल र हाम्रो लास्ट थिङ के मात्रै गर्नु पर्यो भन्दाखेरि यसलाई व्हाइट बनाउनु पर्यो देखेकै छैन नि त नभए त टेक्स्ट आई मिन कलर व्हाइट यसलाई पनि अब व्हाइट बनाउन मन लाग्यो भने व्हाइट बनाउँदा भइहाल्छ र यसरी सुरु अन्त्य हुन्छ गाइस आज धेरै टाइम पनि लाग्यो त्यसको लागि एक्सट्रिमली सरी तर हामीले बेसिकली यसरी बनाउँछौं र हामीले ओपेसिटी दिन पनि सक्छौं यो टेस्टिमोनियलमा ओपेसिटी 0.6 राख्यो भने यो ट्रान्सपेरेन्ट हुन्छ यस्तो ट्रान्सपेरेन्ट त्यही भएर हामीले 8 सम्म राख्यौं भने नभए 9 सम्म राख्यौं भने ठीक होला हैन ट्रान्सपेरेन्ट पनि छ अनि अर्को कुरा भनेको व्हाइट कलर व्हाइट राख्दा राम्रो होला हो कलर व्हाइट राखिदिउँ त अब चाहिँ राम्रो देखियो यसरी अन्त्य हुन्छ गाइस हाम्रो ट्युटोरियल आज धेरै टाइम लाग्यो र अर्को भिडियोमा हामी कन्ट्याक्ट पेज बनाउँछौं र त्यो भन्दा पहिले चाहिँ हामी के गर्छौं भन्दाखेरि एउटा लास्ट कुरा गर्न बाँकी छ त्यो लास्ट कुरा के हो भन्दाखेरि यो जुन करेन्ट छ नि यो हाम्रो होममा लागिरहेछ एबाउट द टेस्टिमोनियलमा गए पनि यसलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि यो करेन्ट क्लासलाई हटाइदिन्छौं यो जुन करेन्ट क्लास छ यसलाई हामी कपी हैन हामीले यसलाई कट गरिदिन्छौं कट गर्नको लागि कन्ट्रोल एक्स र एबाउट द टेस्टिमोनियल भएको ठाउँमा पेस्ट अब सेभ गर्दिउँ ल किन हुँदैन फेरि
ल अब बल्ल भयो about that र थ्याङ्क यू फर वाचिङ गाइज म अर्को भिडियोमा कन्ट्याक्ट पेज कसरी बनाउने भनेर सिकाउँछु र थ्याङ्क यू फर वाचिङ